सो हेलो एन्ड नमस्ते गाइज, म चाहिँ रमेश है। अनि हाल म चाहिँ डेनमार्कबाट एज अ स्टुडेन्ट अनि ट्रक ड्राइभरको रूपमा काम गर्दैछु। हजुरहरूलाई पनि ट्रक ड्राइभिङ रिलेटेड भिडियोजहरू हेर्न मन लाग्छ भने यो च्यानललाई सब्सक्राइब हानिदिनुहोस्। एन्ड देन हजुरहरूलाई अब युरोपतिरको ट्रक ड्राइभिङको बारेमा कुनै इन्फर्मेसनहरू चाहिन्छ भने पनि च्यानललाई सब्सक्राइब हानिदिनुहोस् अनि कमेन्ट छाड्नु होला। म चाहिँ यसो भिडियोहरूमा हजुरहरूको क्वेसनहरूलाई कभर गर्ने ट्राई गर्नेछु। त्यही नै हो, कनेक्ट हुनुहोस्। अब नयाँ जर्नी हो, जर्नीमा साथ सपोर्ट दिनु पऱ्यो हजुरहरूले। यति भन्दै आजको भिडियो यहीँसम्म गाइज। स्टे ट्युन फर नेक्स्ट भ्लग।